झापाको सदरमुकाम चन्द्रगढीमा बस्दै आएकी 14 वर्षीय बालिका बाबु छोराबाट 3 वर्षदेखि बलात्कारको शिकार भएको खुलेको हो। बलात्कारको अभियोगमा प्रहरीले भद्रपुर 10 का 70 वर्षीय भेषराज पोखरेल र उनका छोरा 42 वर्षीय खेमराज पोखरेललाई पक्राउ गरेको छ। पीडित बालिकाका बाबुले दिएको जाहेरीका आधारमा पोखरेल बाबु छोरालाई प्रहरीले पक्राउ गरेको हो। आमा बुवा परछोनामती गाविसमा बस्ने हुनाले उनका बुवा आमालाई खबर पुर्याइयो। उहाँ आइसके पछाडि जाहेरी लिएर अहिले कानुनी कारवाही अगाडि बढिरहेको छ। ती बालिका 3 वर्षदेखि पोखरेलको घरमा बस्दै आएकी थिइन्। नातेदार समेत रहेका पोखरेलले घरको काम पनि सघाउने र पढाइ दिने शर्तमा बालिकालाई जिम्मा लगाएका थिए। आफूमाथि यौन दुर्व्यवहार भएको पीडित बालिकाले पनि प्रहरी समक्ष बताएकी छिन्। उनले व्यक्त गर्न नसकेका कुरा लिखित बयान पनि दिएकी छिन्। जुन घरमा बसेर सदरमुकाम स्थित वीरेन्द्र उच्च माविमा उनी पढ्ने गर्थिन्, त्यो जुन घरमा बस्यो आश्रय दिएको थियो, जुन घरको पढाउनु पनि व्यवस्था मिलाइदिने र घरमा केही सघाउने भन्ने हिसाबमा राखेको भन्ने कुरा बुझियो। ती बालिकामाथि ती घरका बाबु छोरा बाबुले विशेष गरी अलिकति यौन दुर्व्यवहार गरेको र छोराबाट त करणीय नै भएको भन्ने किसिमको जानकारी आयो। तत्पश्चात हामीले पीडित त्यो बालिकालाई तत्कालै स्थानीय मेची अन्तर अस्पतालमा परीक्षण गर्न पठायौँ र उनलाई सेफ हाउसमा राखियो। त्यो साँझ बालिकाका बाबुआमा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्छन्। बलात्कारपछि अत्याधिक रक्तसाप हुँदा ती बालिका पटक पटक बेहोस हुने गरेकी थिइन्। घटना सार्वजनिक भए लगतै पीडित बालिकाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको थियो। उनलाई अहिले भरतपुर स्थित साना हातहरू नामक गैर सरकारी संस्थाको संरक्षणमा राखिएको संस्थाका संयोजक जगत वाग्लेले बताए। हाम्रो संस्थाको नियमअनुसार चाहिँ हामीले 3 देखि 7 दिनसम्म राख्ने हो। त्यो हामीले विशेष गरेर बिचबिखानको पाटोलाई बेसी हेर्छौँ। तर यो एउटा घरेलु हिंसामा अब एउटा त्यो यौन शोषणमा परेको यो बालिका भएको कारणले गर्दा अब उसलाई अहिले बाहिर पठाइहाल्ने खालको अवस्था छैन र उसले कतिचोटि चाहिँ फेरि आफै मर्छु भनेर उसले कतिचोटि छुरीहरू समाइसकेको अवस्था रहेछ। अनि उनले चाहिँ त्यो पीडालाई सहन नसकेर अब मैले चाहिँ कसरी मर्ने मात्रै भन्नु उसले बाटो खोजेको रहेछ। उसलाई अहिले हामीले काउन्सिलिङ गरिरहेको छौँ र त्यसरी गरेर राखेको छौँ। अहिले उनले हामीले राखेको यहाँ अहिले 4-5 दिन भयो, तर उनको अहिले अनुहारलाई हेऱ्यो भने उनको अनुहारमा ज्योति आइसकेको छ। उनले फेरि अब म एउटा बाँच्नुपर्छ भन्ने खालको अठोट गरिन्छ। पीडित बालिकाका अनुसार पोखरेल बाबु छोराले घटना सार्वजनिक गरे मारेर फ्याँकिदिने धम्की दिँदै आएका थिए। घटनापछि पीडित बालिका अध्ययन गर्ने वीरेन्द्र उच्च माविका विद्यार्थीले दोषीमाथि कारवाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय घेराउ गरेका थिए।